दर्शकबिन नमस्कार कार्यक्रम माउन्टेन स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ म सुजन चालिसे दर्शकबिन कार्यक्रम माउन्टेन स्पोर्ट्समा हामीले प्रत्येक साता नेपालका विभिन्न खेलकुदहरू र खेलकुदसँग सम्बन्धित व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्ने गरेका छौँ खेल क्षेत्रमा देखेका समस्या र यो समस्या समाधानका लागि खेल क्षेत्रबाट कस्तो कस्तो पहल हुनुपर्छ र खेलाडीहरूको एउटा राम्रो जीवनयापन गराउनको लागि खेल क्षेत्रमै टिकिरहनको लागि सम्बन्धित निकायले के के काम गर्नुपर्छ यो विषयमा हामीले अन्तर्वार्ता गर्ने गरेका छौँ र आज यसै सम्बन्धमा कुराकानी गर्नका लागि आज हामीसँग नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीका महत्त्वपूर्ण सदस्य कुलबहादुर थापा हुनुहुन्छ कुलबहादुर थापासँग हामी उहाँको सङ्घर्ष उहाँको मेहनत सफलता र नेपाली भलिबलको अहिलेको अवस्था कस्तो छ यो विषयमा रहेर चर्चा गर्नेछौँ अन्तर्क्रिया गर्नेछौँ सर्वप्रथम सा। उहाँलाई स्वागत गरौँ कुलजी स्वागत छ यहाँलाई धन्यवाद के गर्दै हुनुहुन्छ अहिले केमा बिजी हुनुहुन्छ सर्वप्रथम त यो माउन्टेन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार छ अहिले चाहिँ हाम्रो असोजको दस गतिबाट यो एनबिए क्लब च्याम्पियनसिप छ त्यसैको तयारी गरिरहेछौँ यो जब नेपालले पछिल्लो पटक एउटा ठुलो प्रतियोगिता तेह्रौँ दक्षिण एसियाली खेलकुद प्रतियोगिता खेलेको थियो त्यो पछि यहाँहरूले लगभग आराम गर्नै पाइराख्नु भएको थियो खेलाडीको लागि आराम त नभनौँ जे भए पनि प्रतियोगिता लक्षित एउटा कुनै तयारी भइरहेको थिएन त्यो पछि अहिले एउटा नयाँ प्रतियोगिताको लागि तयारी गर्दाखेरि कस्तो महसुस भइरहेको छ कसरी तयारी गर्दै हुनुहुन्छ तपाईँको लगभग यो कोभिड नाइन्टिनले गर्दाखेरि डेढ वर्ष एक दुई वर्षै अब ग्याम ग्रुप ग्याम हुने भएको हुनाले गेमहरू भएनन् ग्रुपमा प्र्याक्टिस गर्न त्यसपछि अब धेरै जस्तो अब बाहिरी टुर्नामेन्टहरू भएन विभागमा जागिर खाएको पनि अब आफ्नो जागिरमा पनि बिजी हुन पऱ्यो अब पर्याप्त ट्रेनिङ कम भयो अब सबै प्लेयरलाई मलाई लाग्छ अब फेरि फेरि पहिला जस्तै फर्ममा आउन चाहिँ फेरि दुई तिनवटा टुर्नामेन्ट पनि खेल्नुपर्ने हुन्छ अहिले चाहिँ फिटनेसलाई प्लस ध्यान दिएर फेरि गेममा फर्किनु पर्ने चुनौती छ सबै खेलाडीलाई त्यस्तो लाग्छ यो बिचमा तपाईँहरूले तयारी कसरी गर्नुभयो बिचमा भन्दा पनि भन्दा पनि फिटनेसलाई ध्यान दिइयो किन भन्दा अब टुर्नामेन्टहरू थिएन सबैभन्दा खेलकुदमा चाहिने भनेको फिटनेस हो त्यसलाई चाहिँ अब आफूलाई घरमै अब बाहिर हिँड्नुपर्ने स्थिति पनि थिएन घरमा आफूलाई अब जति चाहिन्छ जति पुग्छ आफूको क्यापेसिटी जति छ चा, त्यसलाई चाहिँ मेन्टेन राख्ने काम गर्थ्यो एउटा फर्ममा तपाईँले अघि पनि भन्नुभयो भने फर्ममा फिटनेसमा फर्किनको लागि दुई तिनवटा प्रतियोगिता त खेल्नै पर्छ अब भनेर okay. कतिको डाउन हुँदो रहेछ पहिला निरन्तर प्रतियोगिता खेलिरहँदाखेरि र एक एकैचोटि यत्रो ग्याप हुँदाखेरि चाहिँ आफ्नो फर्म कतिको डाउन भएको महसुस गर्नुभयो तपाईँको जस्तो लय हुन्छ एउटा गेममा जस्तो तपाईँहरू ग्याम टुर्नामेन्टहरू खेलिराखिएको छ र त्यो खेलिराखेको बेलामा चाहिँ धेरै अरू टुर्नामेन्टहरू खेलिराख्दाखेरि जस्तो हाम्रो भलिबलमा जस्तो हात अब भलिबल हो खेल्ने ग्रिपहरू हुनु पऱ्यो फिङ्गरहरू स्किलहरू यो तपाईँको दुई वर्ष नखेल्दाखेरि ग्याप भयो नि त एकदम फेरि त्यसमा आएर फेरि त्यही ठाउँमा जानलाई चाहिँ फिटनेसको समस्या हुन्छ गेम अप हाई लेभल गरिरहेको हुन्छ गेम डाउन हुन्छ फेरि हाई लेभल जानलाई चाहिँ टाइम लाग्छ mm -hmm. मलाई लाग्छ धेरै गाह्रै हुन्छ किनभन्दा दुई वर्षको ग्याप भनेको एउटा प्लेयरहरूको लागि धेरै लामो समय हो mm -hmm. मान्छे एउटा फिटनेस गरिरहेछ एउटा दुइटा टुर्नामेन्टमा खेल्न नपाए पनि एकदम गाह्रो हुन्छ mm -hmm. तर त दुई वर्षको लङ टाइम त धेरै गाह्रो नै हुन्छ अब बिस्तारै ब्याक टु नर्मल अथवा ब्याक टु ओल्ड फर्म हुनको लागि कति समय लाग्दा तपाईँको जस्तो हाई लेभल पहिलाको जस्तै हाई लेभल जानलाई चाहिँ के भन्छ नि स्किलहरू चाहिँ एउटै हो तपाईँको फिटनेसमा चाहिँ टाइम लाग्छ किन भन्दा अब आफूले अब तपाईँको लकडाउनमा ठिकै आफूलाई चाहिने फिटनेस गरेछ अनि अब तिन महिना दुई तिन महिना चार महिनामा फिटनेस हुन्छ तर म्याच एक्सपिरियन्स अलिक कम हुन्छ नि त एउटा दुइटा अब जस्तो क्लब च्याम्पियनसिप छ अब फ्रेन्स ड्राइभ लिग हुँदैछ अब एउटा दुइटा गेम खेलेपछि चाहिँ फेरि सबै आफ्नै ठाउँ ठाउँमा हाई लेभल जान्छ जस्तो लाग्छ नेपाली भलिबलमा जस्तै अहिले फ्रेन्चाइज लिगको कुराकानी गर्नुभयो फ्रेन्चलाई फ्रेन्चाइज लिग सुरु हुँदैछ यहाँहरूले कसरी तयारी गर्दै हुनुहुन्छ यहाँहरूको लक्ष्य के छ यो फ्रेन्चाइज लिग एउटा आफैमा एउटा नेपाली भलिबललाई चाहिँ माथि लाने एउटा राम्रो एउटा बाटो हो अब मैले पनि धेरै वर्ष खेलेर यो अहिले अपर्च्युनिटी जस्तो नि हो दस वर्ष भनेको धेरै लामो टाइम हो नयाँ प्लेयरहरूलाई चाहिँ केही नभए पनि एउटा आ, जस्तो प्लेयरहरूलाई अहिले अहिलेको अवस्थामा नेपालमा इन्कममा समस्या छ जस्तो विभागमा जागिर खाएछ बाहिरबाट खेल्नेलाई चाहिँ धेरै गाह्रो छ तपाईँको यो लिग भयो भने कमसेकम एउटा खेलाडीले जस्तो एउटा लिग भयो भने कति हुन्छ अब थोर धेरै थोरै राम्रो हुँदैछ होला पछि बाटो बाटो पनि भयो प्लस वर्षमा एउटा लिग खेल्यो भने पनि जस्तो अब न्यूनतम एक दुई लाख भयो भने पनि एउटा प्लेयरले के सोध्छ भने एउटा तँ गेम खेल्यो भने त एक लाख त भयो नि त न्यूनतम जस्तो हाई लेभलको वाल अलिक बढी बढी हुँदै जाला कति हुन्छ तँ अब अहिले भर्खर सुरु भएको छ अब कति हुन्छ त्यो त जस्तो फुटबलको भ्या छ जहाँसम्म लाग्छ मलाई फ्रेन्स लिग लिगहरू एउटा दुइटा हुने हो नि प्लेयरहरूको नर्मल्ली म जस्तो वर्षको दुई तिन लाख कमाइ भयो भने जात सजिलो हुन्थ्यो होला यो फाइनेन्सियल पार्टमा म अलिक पछि आउँछु यसको तयारीको बारेमा चाहिँ थोरै तयारी चाहिँ हाम्रो यो फ्रेन्स साइब लिगको तयारी चाहिँ पर्सनल जस्तो हो जस्तो तपाईँको अब को कहाँबाट खेल्छ भन्ने थाहा हुन्न कुन क्याटेगोरीमा छुट्टाइयो कुन क्याटेगोरीमा पर्छ कुन प्लेयर कहाँबाट खेल्ने टिम सेट भन्ने हुन्न नि त अब अहिलेको अवस्थामा चाहिँ आफूलाई फिट राखेर आफू राम्रो खेल्ने आफू राम्रो खेलेपछि अब कसरी हुन्छ अब सबै क्लबहरूसँग प्रतिस्पर्धामा हुन्छ आफूहरूलाई पनि व्यक्तिगत फाइदा हुन्छ प्लस अब सबै भलिबल पनि माथि जान्छ जस्तो नयाँलाई प्रोत्साहन हुन्छ अवसर हुन्छ जस्तो लाग्छ नेपालले पछिल्लो पटक खेलेको तेह्रौँ दक्षिण एसियाली खेलको सागमा फर्किन चाहन्छु सागभन्दा अगाडि नेपालले भनौँ अथवा आजसम्म नेपालले नेपाली पुरुष भलिबलले जितेको एउटा मात्र पदक भनौँ इतिहासमा एउटा पदक एउटा काँसे पदक जितेको छ जुन चाहिँ एबिसी सेन्ट्रल जोन सिनियर पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले काँसे पदक जितेको थियो तेस्रो संस्करणमा चौथो संस्करण नेपालमा नै भएको थियो त्यसमा नेपालले सोचे अनुरूपको प्रदर्शन गर्न सकेन नेपाली पुरुष भलिबल यतिको लामो समय भइसक्यो नेपालमा पुरुष भलिबल खेल्न थालिएको अथवा भलिबल नै खेल्न थालिएको भनौँ किन के कुरामा कमी छ नेपाली पुरुष भलिबलमा अहिले हाम्रो कमी भन्दा पनि हाम्रो एउटा के छ भने सबभन्दा जस्तो विदेशी खेलाडीहरूसँग प्रतिस्पर्धा गर्ने अवसर कम छ जस्तो अहिले प पहिला त त्यही साफ गेम कुद्नु पर्थ्यो अहिले चाहिँ एबिसी यो बी क्याटगरीको गेम भएको हुनाले चार पाँचवटा गेम खेल्न पाइयो हामी एक्सपिरियन्सकै कम भन्छु म किन भन्दा हामी के हुन्छ भने यहीँ क्लब खेलिरहेको हुन्छ नेपालमा राम्रो भनेको आर्मी पुलिस सहज र एउटा गण्डकी राम्रो छ अनि अरू खेलाडी हुन्छन् अलि राम्रो भन्ने त्यति हो अब हामीहरू हाम्रै छिमेकी देश अब भारतसँग खेल्न पाए पनि राम्रो हुन्थ्यो जस्तो सबभन्दा मलाई के लाग्छ भने यसमा पनि अब दोष होइन सङ्घको किन अब हामी देशै आर्थिक स्थितिमा कमजोर छ अब विदेशका प्रतियोगिताहरूमा भाग ल्याउनलाई जस्तो इस... अब अहिले स्पोन्सरको जस्तो खेलकुद परिषदले जाउ खेल हामीले गर्छौँ भन्ने स्थिति अलिक कम छ अब सङ्घले आफै म्यानेज गरे गर्दाखेरि मलाई लाग्छ जस्तो तपाईँ अरू अरू विदेशी खेलाडीहरूसँग खेल्ने अवसर कम भएर जस्तो लाग्छ किन भन्दा जस्तो वर्ल्डमै टप अहिले अस्ति फ्रान्सले जित्यो नि अब उनीहरूलाई हामीले टिभीमा मात्र हेर्ने कमसेकम ल कम पोइन्टमै हारेँ ल तर तपाईँको एउटा गेममा खेलियो भने अर्को जति त थाहा था त था हुन्छ नि त यतिको यत्तिको हाईले जित्न नसके पनि त्यो एउटा एक्सपिरियन्स एक्सपिरियन्स हुन्छ पछि पछि लो भाइबाट हाई हुने जाने हो आ, जस्तो अवसर कम छ जस्तो लाग्छ मलाई किन भन्दा अब नयाँ आउने प्लेयरलाई पनि लास्टमा जान्छ फाइनेन्सियलै जान्छ पछि मैले यो भलिबल खेलेर अहिले जस्तो क्रिकेटमा अहिले राम्रो हुँदैछ फुटबलमा पनि छ त्यस्तै भलिबल खेलेर पनि मैले सजिलै जीवनयापन गर्न सक्छु म क्लबमा आबद्ध हुन पर्दैन भन्ने अवस्था आयो भने माथि जाने हो अहिले जस्तो म सुरुमा खेल्दाखेरि चाहिँ कमै थियो यो साफ गेम कुर्नु पर्थ्यो अहिले चाहिँ बिस्तारै बिस्तारै अब नेपालको राष्ट्रिय खेल पनि भयो त्यसै त्यही भएर अहिले पनि अहिले हाम्रो स्पोन्सरहरू पनि आइरहेको छ गेमहरू टुर्नामेन्टहरू अहिले हाई लेभल हुँदैछ राम्रो हुँदै जान्छ जस्तो लाग्छ मलाई अब नेपालको राष्ट्रिय खेल भइसकेको छ भलिबल भइसक्यो पनि आज पाँच छ वर्ष भयो होला नेपालको प्राय सबै जस्तो भौगोलिक क्षेत्रमा हिमाल पहाड तराई सबै क्षेत्रमा भलिबल खेल्न मिल्छ खेलिने गरिएको गरिएको पनि छ यो सबैतिर खेल्ने भलिबललाई किन त्यति ध्यान जान नसकेको होला राज्यको त्यो अब त्यसमा चाहिँ मैले के भन्छु नि होइन एकदम नेपालमा पपुलारिटी गेम चाहिँ भलिबलै हो विद्यालय स्तरदेखि लिएर सबै स्तरमा भलिबल खेल्ने गरिन्छ जस्तो अहिलेको अवस्थामा चाहिँ अझै पनि हामी नेपालको राष्ट्रिय खेल हो एउटा दुःखको कुरा अझै पनि भ नेपाल भलिबल हाम टिम पुरुष महिला भलिबल खेल्ने अन्तर्राष्ट्रिय स्तरको कबड हल अझै अझै एउटा निर्माण हुन सकेको छैन हामीहरू अहिले ट्रेनिङ गर्दाखेरि त्यहीँ एउटा कबड हल छ पुरानो त्यसपछि आर्मीको छ पोखरामा अहिले हुँदैछ त्यतिमा निर्भर छ हामी एउटा के हुन्छ नि अन्तर्राष्ट्रिय स्तरको हलहरूमा ट्रेनिङ गर्न पाउने भने सजिलो हुन्छ प्लेयरहरूलाई अब त्यस्तो अवस्था छ त्यस्तो लाग्छ नेपाल नेपाली भूमिमै भइरहेको साग्यमा नेपालले केही राम्रो प्रदर्शन गर्ला भन्ने अपेक्षा गरिएको गो थियो हजुर के कारणले अगाडि बढ्न सकिनु होला यो सार्क हाम्रो तेह्रो सार्क यममा चाहिँ के थियो भने हामीलाई एउटा असर पनि थियो किनभने एउटा होम ग्राउन्ड थियो त्यसपछि हाम्रो पोलमा चाहिँ जस्तो इन्डिया हाम्रो हामी हामीभन्दा हाई लेभल हो पाकिस्तान इन्डिया भनेको हाम्रै लेभलको चाहिँ अफगानिस्तान मालदिव्स नेपाल बङ्गलादेश हो जस्तो सातवटा टिम थियो भुटान थिएन भुटान आउनु भलिबलमा सातवटा टिममा चाहिँ एउटा प्लस पोइन्ट के थियो हामीतिर तिन टिम अर्को पोलमा चार टिम थियो तिन टिममा पनि हामीले एउटा टिमलाई मात्र जितेको भए हामी अघिल्लो तेस्रो चरण पहिलो दोस्रो तेस्रो दोस्रो चरणमा आइन्थ्यो हामी त्यति बेला बङ्गलादेशलाई पनि हाम्रो धेरैचोटि जितेको पनि हो त्यति बेला चाहिँ अब तालमेलको कमी भन्ने या अब जित्नै पर्ने भन्ने प्रेसर जस्तो लाग्छ मलाई राम्रो खेल्दा खेल्दै खेल पनि अब होम होम्राउन्डमा खेलिसकेपछि जित्नुपर्छ भन्ने त्यो दबाबले गर्दाखेरि पनि तालमेल मिल्नु नसकेको त्यस्तो लाग्छ मलाई किन भन्दा हाम्रै लेभलको गेम हो त्यति बेला जित्ने आफ्नै भूमिमा आफ्नै लेभलकोसँग यदि जितेको भए हामी अघिल्लो चरणमा गइन्थ्यो खेल फरक हुन्थ्यो होला अब अर्कोमा त अब श्रीलङ्का पाकिस्तान इन्डिया भनेको हामीभन्दा धेरै धेरै हाई लेभल छ उहाँहरूको त्यही प्रतियोगिताको समग्र प्रदर्शनलाई हेरेर नेपालले नेपाली भलिबलले कस्तो शिक्षा लियो मलाई लाग्छ जस्तो पुरुषभन्दा महिलाले राम्रो खेल्नु भयो किनभन्दा हामीले सम्मानजनक यो गीत जस्तो गोल्ड मेडलबाटै चुकेको सानो मिस्टेकले गर्दा मिस्टेक अब अलिक चुनौती चाहिँ छ महिलामा चाहिँ हाम्रो अलि मुस्लिम कन्ट्रीहरू छ हाम्रो प्रतिस्पर्धी भनेको श्रीलङ्का mm -hmm. र इन्डिया हो महिलामा हाम्रो पुरुषमा चाहिँ अलि गाह्रै छ किन भन्दा अलि हाई लेभलै mm छ -hmm. अब एउटा शिक्षा मैले के भन्छ भने हामीलाई एउटा चुनौती के छ भने हामीले राष्ट्रिय खेल भइसक्यो अब एउटा राम्रो हल अब, अब अन्डर एटिन नाइन्टिनको गेमहरू सुरुवात भोस् हामीभन्दा पछिल्लो पिँढीलाई जस्तो विद्यालय स्तर भएर जस्तो एउटा कमी छ किनभने विद्यालय स्तरको गेम अलिक कम हुन्छ नेपालमा उमेर समूहको गेम जस्तो क्रिकेट फुटबलको हुन्छ नि mm -hmm. त्यस्तै ते भयो जस भने जस्तो नयाँ नयाँ प्लेयरहरू आउने छिटो सजिलो हुन्थ्यो जस्तो लाग्छ अब त्यही हो अब सबै मैले पाठ सिकेको चाहिँ अब कस्तो हुन्छ नि आफूले आफ्नै देशमा जित्न पाएको भए कति खुसी हुन्थ्यो होला हुन भन्ने okay. जस्तो फिल हुन्छ आफूलाई नेपालमा चाहिँ अरू खेलभन्दा अलिकति अपवाद जस्तो छ भलिबलमा पुरुष भलिबल टोलीभन्दा महिला भलिबल टोली चाहिँ अलिक बढी चर्चामा आएको हुन त सफलताको हिसाबले हेर्दा पनि महिला भलिबल टोलीले केही बढी सफलता हासिल गरेको छ किन जस्तो लाग्छ महिला भलिबल टोलीको सफलताले पुरुष भलिबल टोलीको सफलतालाई भनौँ अथवा प्रदर्शनलाई अलिक छायामा पारेको जस्तो देखिन्छ नि छाया होइन हो किन भन्दा महिलाको जेमा सफलता हुन्छ मान्छेले यसैमा राम्रो गर्ने हो उहाँहरू राम्रो पनि खेलिराख्नु भएको छ अहिले पछिल्लो समय चाहिँ पुरुषभन्दा महिलाको टुर्नामेन्टहरू पनि बढी हुन्छ विद्यालय स्तरबाट पनि गेमहरू भइरहेको छ नयाँ नयाँ प्लेयरहरू आइराख्नु भएको छ जस्तो जति महिलामा नयाँ प्लेयरहरू आइराख्नु भएको छ नि जस्तो पुरुषमा अहिले कम छ जस्तो लाग्छ मलाई अब पुरुषमा के छ नि अब क्षेत्रबाट खेल्दा खेल्यो अनि फेरि अब आफ्नो जिन्दगी नै हेर्नु पऱ्यो विदेशतिर जाने हुन्छ अब विभागमा आएर विभागमा जागिर खाएकोले मात्र नयाँ प्लेयरहरू डेब्यु गरेको देख्छु जस्तो अहिले महिलामा चाहिँ एउटा के छ भने प्रत्येक स्कुलहरूले पनि सहयोग गर्नुभएको छ स्कुलहरूले टिम बनाइरहनु भएको छ क्लबहरू छ नयाँ नयाँ प्लेयरहरू आइरहनु भएको छ र उहाँहरूलाई चाहिँ अब सफलता पनि छ दुई तिनवटा मेडलहरू पनि जित्नुभयो त्यसैले होला सपोर्ट छ महिलाहरूले भन्दा पुरुषहरूले चाहिँ अब करियरमा पनि अलिकति बढी फोकस हुनुपर्ने भएर अथवा आर्थिक पाटोहरूको पनि कुराहरूले गर्दाखेरि चाहिँ भलिबलमै बाल मात्रै लागेर रा, बसिराख्न सक्ने अवस्था नभएर चाहिँ अलिकति पुरुष टोलीमा अलिकति समस्या देखिएको भन्नुहुन्छ हजुर विभागीय टोलीबाट आउने खेलाडीहरूलाई त केही सहज नै छ तर खुल्ला रूपमा आउने खेलाडीहरूलाई अलिकति समस्या छ जस्तो अब हाम्रो प्रेम भण्डारीहरू हुनुहुन्थ्यो जस्तो उहाँहरू अहिले दुबईमा हुनुहुन्छ सायद उहाँहरूलाई पनि आफूलाई पुग्ने इन्कम भएको भए सायद उहाँहरू नेपालमै हुनुहुन्थ्यो होला जस्तो अब सञ्जय अर्याल अहिले हङकङ हुनुहुन्छ उहाँ एकदम राम्रो प्लेयर हो अहिलेसम्मको मैले देखेको हाइट सबै भएको खेल्न मन हुँदा हुँदै पनि विदेश दिनुपर्ने अब बाध्यता छ त्यसलाई चाहिँ राज्यले चाहिँ राम्रो प्लेयरहरूलाई चाहिँ केही सुविधा उनीहरूलाई दिएर विदेश जस्तो भलिबल मात्र होइन हरेक गेमको खेलाडीहरू अहिले पलायनै हुनुहुन्छ अलिअलि खेल्नुहुन्छ नेपालबाट खेलेपछि आफ्नो करियरतिर लाग्नुहुन्छ किन भन्दा अब भविष्य पनि हेर्नु पऱ्यो खेललाई नै आफ्नो भविष्य बनाउन सक्ने अवस्था अलिकति छैन त्यो जबसम्म त्यो अब हाम्रो भविष्य छ भन्ने दुई चारजना प्लेयर बाहेक अरूको भविष्य अब विभागमा जागिर खाएपछि अरूको गाह्रै छ जबसम्म अब म खेलेर मलाई पुग्छ भन्ने एउटा वातावरणको सिर्जना भन्न तबसम्म जुनसुकै खेलको पनि विकासमा चाहिँ केही समस्या आउँछ जस्तो लाग्छ मलाई म थोरै तपाईँको सुरुवाती दिनहरूको पनि कुरा गर्न चाहन्छु अब तपाईँको भलिबलमा भाल सुरुवात कसरी भयो कति वर्ष भयो भलिबल भाल खेल्न थाल्नुभएको म चाहिँ जस्तो मेरो घर चाहिँ गुल्मी हो गुल्मीको शान्तिपुर पर्छ र त्यति बेला चाहिँ हाम्रोमा चाहिँ भलिबलको एकदम क्रेज छ बाग्लुङ गुल्मी जब तपाईँ स्कुल हजुर स्कुल लेभलमा म चाहिँ हल्का खेल्थेँ नौ दसमा पुगेपछि मेरो हाइट पनि अनि साथीभाइले खेल्न पर्छ भनेपछि ग्राउन्डमा लग्ने खेल्ने गर्दा गर्दै खेलेँ अनि आठ नौ दस पढ्दाखेरि चाहिँ त्यहाँ हाम्रो पहिला पहिला वार्ड स्तरीय गेम हुन्थ्यो अनि हामी वार्डमा मेरो हाइट पनि हो नि अनि जित्थ्यौँ हामी त्यहाँ त्यहाँ जितिसकेपछि अब अलिअलि खेल्न लागेपछि अब अलि हाइट थियो अलि राम्रो हुँदै जान्छ अवसर दिनुपर्छ भन्दै जानुभयो अनि जिल्लाबाट खेलेँ अनि हाम्रो पहिला परदेश हुन्थ्यो लुम्बिनी अञ्चल हुन्थ्यो लुम्बिनीबाट खेलियो गण्डकी त्यसपछि पश्चिमाञ्चल हुन्थ्यो अनि बल्लपछि हामी मजदुर क्लबबाट खेल्थ्यौँ त्यसपछि एउटा दाई हुनुहुन्थ्यो हाम्रो पुलिस क्लबमा नरबहादुर कुमार भन्ने उहाँलाई मैले बुटोलमा भेटाएको थिएँ त्यसपछि जामिना काठमाडौँ क्लब पुलिस क्लब भनेको राम्रो हो जाम भनेर त्यहाँ आएको त्यहाँ बेला त्यति राम्रो धेरै राम्रो टिम थियो पुलिसको जस्तो प्रेमदाईहरू हुनुहुन्थ्यो विकास जो त्यसपछि हामी त्यहाँ केही समय ट्रेनिङ गरेपछि हामी भर्ना हुन पर्थ्यो पछि मजदुर सहिद मजदुर स्मित क्लबबाट खेलिदियो हाइटमा हामी जब थियो पछि चाहिँ दुई हजार सडसठी सालमा चाहिँ नेपाल पुलिस क्लबमा भर्ना भएर अनि पुलिसबाट खेल्न लगाएको चाहिँ अहिले एघार वर्ष पुरा मङ्सिरमा पुरा हुन्छ यहाँले भन्नुभएको जस्तै पुलिस क्लब जोइन गरिसकेपछि तपाईँले तपाईँको सफलता हेर्दाखेरि तपाईँको खेलकुद हेर्दाखेरि त्यो पछि पछाडि फर्केर हेर्नुपर्ने अवस्था त पक्कै पनि आएको छैन अहिलेसम्म तर त्यो त्यो यात्रामा त्यो यात्राको दौरानमा यहाँहरूले गर्नुभएको सङ्घर्ष यहाँहरूले गर्नु यहाँले गर्नुभएको मेहनत यसको बारेमा पनि थोरै चर्चा गरौँ न अहिले जस्तो अवस्था थिएन त्रिसठी चौसठी सालमा सञ्चार सुविधा केही थिएन घरबाट पाँच हजार लिएर आएपछि पाँच छ महिना गुजार्नु पर्ने स्थिति थियो अहिले जस्तो आइएमै थिएन फेसबुक थिएन अहिले त अब केही नभए नि अब फेसबुकमा यस्तो म यहाँ छु भनेर एउटा म्यासेज लेखेपछि अहिले सहयोग गर्ने सामाजिक सञ्जाल विभिन्न छन् त्यति बेला थिएन फेसबुकको भरस भर जो तपाईँको यो सञ्चार माध्यमको डेभलप भएको भनेको लगभग त्यही दस पन्ध्र वर्ष भयो अब मोबाइल थिएन त्यति बेला एकदम गाह्रै थियो एकदम त्यति बेला आएर सङ्घर्ष गरेर था। यो ठाउँमा पुग्नलाई चाहिँ केही गाह्रै भएको थियो तपाईँको फ्यामिली सपोर्टको पनि कुरा गरौँ न फ्यामिली सपोर्ट कति थियो सुरुवाती दिनहरूमा मेरो फ्यामिली चाहिँ बुवा चाहिँ इन्डियन आर्मी हो उहाँ चाहिँ मेरो फ्यामिली सपोर्ट छ सबैले सहयोग गर्नुहुन्छ एकदम खेल्नलाई प्रेरित गर्नुहुन्छ जस्तो मेरो सफलता हुँदा उहाँ पनि खुसी हुनुहुन्छ मेरो दिदी भेना भाइ बाबा सब सपोर्टरै हुनुहुन्छ तपाईँले थोरै बेर चर्चा थोरै बेर अगाडि पनि चर्चा गर्नुभएको थियो एउटा पुरुष भएर खेलमा मात्रै लागेर नहुँदैन पछि गएर चाहिँ परिवारको लागि पनि केही काम गर्नुपर्छ भनेर यस्तो खालको दबाब थियो कि थिएन यहाँलाई मलाई चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ ठिकै ठिकै छ ठिकै राम्रै खालको छ त्यही भएर मलाई चाहिँ त्यस्तो फिल भएन किन भन्दा मैले आजसम्म चाहिँ लगभग जागिर खाएको पनि एघार बाह्र वर्ष भयो खेल्न हिँडेको पनि सत्र अठार वर्ष भयो त्यस्तो अब मैले इन्कम गर्नुपर्छ मेरो फ्यामिलीलाई पाल्नुपर्छ मैले दिनुपर्छ भन्ने चा, चाहिँ आजसम्म परेको छैन त्यहीँ एउटा त्यही त्यही एउटा त्यसैले गर्दाखेरि चाहिँ थोरै फाइदा भएर चाहिँ तपाईँ खेलकुदमा मात्रै लागिरहन सक्नुभयो नत्र त यहाँले भन्नुभयो जस्तै यहाँसँगै खेलेका कति खेलाडीहरू अहिले अन्य देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ रोजगारीको सिलसिलामा त्यो गर्दाखेरि एउटा जुन एउटा सपोर्ट जस्तो हुँदो रहेछ नि फ्यामिलीबाट आउने सपोर्ट त्यो सपोर्टले चाहिँ खेलाडीलाई थप प्रेरणा मिल्छ ठुलो भूमिका हुन्छ तपाईँको के भन्छ नि एउटा खेलाडी खेलिरहेको हुन्छ ऊ एउटा फ्री बिना खेल्यो भने उसको गेम पनि राम्रो हुन्छ तपाईँको एउटा इक्जाम्पल दिउँ जस्तो एउटा प्लेयर छ अब बिहा गरेछ छोराछोरी छ अब यहीँ मानौँ रुममा राखेको छ एउटा जागिर जस्तो पुलिस आर्मीको जागिर पच्चिस तिस हजार हुन्छ अब प्लस अब एक दुईवटा छोराछोरी भयो भने उसको स्कुल फी हुन्छ भाडा हुन्छ अब यताउता हुन्छ एउटा के भन्छ पैसा भन्ने सधैँ हुन्न नि त इन्कम कम भएपछि एउटा ठुलो गेम छ अब उता छोराछोरीको फी तिर्नेवाला यता स्कुलमा तिर्न छ उता केमा दिन छ अनि ऊ खेल्न आबेला पनि उसको माइन्ड उहीँ बुक्छ भएर किनभने अब जति खेले पनि बेलुका गएर त त परिपूर्ति गर्न छ अब यसलाई कहाँबाट गर्ने त भन्ने एउटा त्यस्तो दिमाग जान्छ कि एउटा जबसम्म एउटा जुनसुकै खेलको खेलाडीलाई पनि फ्री उसलाई चाहिँ स्वतन्त्र रूपमा खेल्न दिने अनि जस्तो तपाईँको फिफ्टी खेल्छ अनि हन्ड्रेड खेल्छ जस्तो लाग्छ मलाई एकदम ठुलो भूमिका हुन्छ त्यो हिसाबको वातावरण बनाउन नेपालमा अझै कति वर्ष लाग्छ जस्तो लाग्छ जस्तै यहाँहरू त विभागीय टोलीमा हुनुहुन्छ विभागीय तिनवटा टोलीमा भएका खेलाडीहरूलाई अलिकति सहज छ तर अघि पनि मैले भने स्वतन्त्र रूपमा आउने खेलाडीको लागि यी खेल क्षेत्रमै टिकिरहनको लागि अझै कति वर्ष लाग्छ होला नेपालमा जबसम्म त्यस्तो आर्थिक क्रान्ति जस्तो खेलकुदमा क्रान्ति हुनुपर्छ जस्तो अहिलेको अवस्थामा चाहिँ राम्रो फाइनेन्सियल जस्तो सन्दीप लामसाने हुनुहुन्छ केही खेलाडी हुनुहुन्छ सीमा सीमित जस्तो फुटबलमा पनि जस्तो फ्ल्याटहरू पाउनु भएको छ त्यस्तै अब हरेक खेलाडीले कम्तीमा पनि एउटा खेलेर एउटा गेम खेलेपछि वर्षमा चाहिँ पाँच सात लाख कमाउने इन्भाइरोमेन्ट जबसम्म बन्दैन नि त्यो खेलभन्दा अन्त बाहिर सोच्नु नपर्ने खालको सोच्नु कम्तीमा पनि मैले खेलेपछि एउटा यस्तो आओस् कि इन्भाइरोमेन्ट जस्तो मेरो छोराले डक्टर पढ्दैछ एउटा खेल पनि राम्रो छ तर डक्टर बनै छोरा भन्नु अन्त डक्टर पढ्यो भने पैसै कमाउने हो हु। ल खेल्न नाम पनि हुन्छ दाम पनि हुन्छ खेल्न पर्छ है डक्टर भन्दा खेलाडी ठुलो भन्ने एउटा जबसम्म भाव जस्तो जब प्यारेन्ट्सहरूको दिमागमा आउँदा नि तबसम्म चाहिँ अलिक गाह्रै हुन्छ अहिलेको अवस्थामा चाहिँ नेपालमा के छ म खेल्छु है भन्दा खेलेर के पाउँछस् र भन्ने अवस्था छ त्यसको चाहिँ त्यो चाहिँ चाहिँ हट्यो भने सजिलो हुन्छ पक्कै पनि यहाँले भन्नुभयो जस्तै त्यो अभिभावकको दिमागमा चाहिँ खेलेर पनि केही गर्न सकिन्छ है भन्ने एउटा त्यो ढुक्कपन हुन्छ नि त्यो एउटा विश्वास पैदा गर्ने वातावरण नभएसम्म खेलमा सफलता पाउन अथवा खेल क्षेत्र अगाडि बढ्न गाह्रै छ हजुर अब थोरै नेपाली भलिबलको अथवा नेपाली भलिबल खेल्ने खेलाडीहरूको भविष्य सम्भावनाको बारेमा कुरा गरौँ न नेपाली भलिबलको अहिलेको अवस्थाको बारेमा त यहाँले थोरै बेर अगाडि बताइसक्नु भएको छ सम्भावना के छ नेपाली भलिबल भुल कहाँसम्म पुग्नसक्छ हामी राम्रो हुन्छ किन भन्दा देशले खेल्ने होइन गेम भन्ने कुरा देशले हुन्न त्यो एउटा क्षमता भन्ने जस्तो मेसी पनि ठुलो देश भए पनि कुनै ठाउँको एउटा बाटो अहिले वर्ल्डमा नम्बर वान छन् रोनाल्डोहरू त्यस्तै हाम्रो कतै हामीले अवसर नपाएर कति विश्व प्रख्यात हुने खेलाडीहरू पनि त अवसर नपार वञ्चित भएको हुन सक्नुहुन्छ नि त्यही भएर त्यस्तो लाग्छ मलाई ती खेलाडीहरू नेपालमै छन् एउटा विश्वस्तरीय खेल्न सक्ने खेलाडीहरू नेपालमा छन् कि छैनन् छन् उचित तपाईँको उचित त्यसको ट्रेनिङ गर्ने व्यवस्था हुनु पर्यो जस्तो यहीँ नेपाली मूलका मान्छे पनि जस्तो सुनिल छेत्रीहरू इन्डियामा गएर इन्डियामा त्यत्रो गर्न सक्नुभएको भने सायद नेपालमै हो एउटा एक्जाम्पल जस्तो एउटा बहिनी पनि अहिले एउटा न्युजमा सुनिरहेको थिएँ मैले कता अस्मिताले उहाँ खेलिरहनु भएको सायद नेपालमा पनि त्यहाँ जस्तै फेसिलिटी हुन्थ्यो भने नेपालबाटै खेल्नुहुन्थ्यो होला नेपालकै गौरिकाको कुरा गर्नुपर्दा पनि बाहिर गएरै तयारी गरेर बाहिरकै तयारीको भरमा उहाँले नेपालको ने, नामलाई ना। उच्च अगाडि ना। बढाइराख्नु भएको छ त्यस्तो हुन्छ ट्यालेन्ट छ तर त्यो ट्यालेन्टलाई उचित कदर गर्न सक्ने अथवा ट्यालेन्ट चिन्न सक्ने वातावरण नभएको हो नेपालमा अहिलेको अवस्थामा चाहिँ पहिला हुँदा त अहिले धेरै भएको छ नभएको होइन तर एउटा आर्थिक समस्याले नै होला अब जस्तो तपाईँको ठुल्ठुलो ओलम्पिकहरूमा उसहरूमा प्रतिस्पर्धा गराउने खेलाडीहरू उत्पादन गर्न उचित स्रोत साधन अलिक कम छ जस्तो लाग्छ त्यसको चाहिँ डेभलप भयोस् अब अहिले भर्खर भर्खर देशमा अब राजनीतिक राजनैतिक अस्थिरता छ अब स्थिरता भयोस् खेलकुदमा पनि लगानी भयोस् उचित रङ्गशालाहरू जस्तो अहिलेको अवस्थामा चाहिँ दशरथ रङ्गशाला बाहेक एउटा राम्रो खालको रङ्गशाला छैन अब त्यो रङ्गशाला प्रत्येक प्रदेशहरूमा भवन सबै गेमबाट खेल्ने भलिबल लगायत सबै भवन डेभलप जस्तो ट्रेनिङ सेन्टरहरू प्रशस्त भवन विद्यालय स्तरहरूको अन्डर नाइन्टिनहरू गेम भवन त्यस्तो भयो भने चाहिँ एउटा खेलकुदको माहौलै फरक हुन्छ जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा नेपाली राष्ट्रिय टोलीमा खेलाडी छनौट भलिबलको कुरा गर्दाखेरि खेलाडी छनौट कुन प्रक्रियामा भइरहेको छ र यो तल तल्लो स्तरबाट आउने खेलाडीहरूलाई राष्ट्रिय टोलीमा समावेश हुनको लागि कति गाह्रो छ धेरै गाह्रो छ किन भन्दाखेरि अब जस्तो ट्रेनिङ गर जस्तो विभाग बाहेक बाहिर ट्रेनिङ गर्ने अवस्था अहिले अहिले आएल त हल्का हल्का एक दुईवटा ट्रेनिङ सेन्टरहरू खोलिराख्नु mm -hmm. भएको छ क्लबहरूले त्योभन्दा बेगर जस्तो अब म खेल्न आउँथेँ पहिला जस्तो पश्चिमबाट खेल्न आयो भने जम्मा दस दिन ट्रेनिङ गर्नु पर्थ्यो अब uh -huh. गुल्मीबाट आएर आफ्नै खर्चमा अब पोखरा बस पोखरा थियो त्यति बेला पोखरामा दस पोह दिन ट्रेनिङ गरेर आएर ज्ञान देखाउन चाहिँ टिम सिक्किमको टिम एउटा कहाँ बागलुङको हुन्छ एउटा उता कहाँको हुन्छ त्यो दिनमा आफूले तयारी गरेको अवस्थामा प्रभाव पार्न सकियो भने टोलीमा पर्न सक्यो नत्र सकिएन त्यही हो अब जस्तो विभागमा आउने अनि निखारण तपाईँहरू पाइयो जस्तो म पुलिस क्लबमा आएर मलाई सजिलो भयो किन भन्दा टिम वर्क हुन्छ टिम हुन्छ एउटा अपर्च्युनिटी हुन्छ त एउटा सेट टिम हुन्छ क्या गेममा जस्तो सेट भएको टिम र मिसिएर खेल्नमा धेरै फरक हुन्छ कहिले काहीँ मिसिएको टिममा कहिले काहीँ लकले तालमेल मिलेर जित्नु छुट्टै कुरा हो तर एउटा नराम्रै टिम जस्तो कमजोर खालकै भयो नि एउटा मिलेको टिम भयो भने चाहिँ एकदम सजिलो हुन्छ खेल्न ग्रुप इफोर्ट भयो भने तालमेल मिल्यो ग्रुप गेम हो एकजनाले खेलेर हुन्न नि हाम्रो भलिबलमा त एउटा अनुभवी खेलाडी भएको नाताले नयाँ आउने भलिबल खेलाडीहरूको लागि सन्देश के छ कसरी अगाडि बढ्नु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मैले उहाँहरूलाई के भन्छु भने हामी हाम जुन हामी खेल्दाखेरिको जस्तो अवस्था छैन अहिले जस्तो एउटा कोचै चाहिन्छ भन्ने पनि छैन अहिले विभिन्न युट्युब छ विभिन्न लाइभहरू हेर्न पाइन्छ जस्तो अहिले अमेरिकाको खेलाडी अस्ति ओलम्पिकमा जित्यो फ्रान्सको खेलाडीले कस्तो ट्रेनिङ गर्छन् भनेर युट्युबमा हेर्न पाइन्छ अहिले उहाँहरूको राम्रो खेलाडीहरूको सिको गर्नुहोस् एउटा खेलकुदमा भएपछि अनुशासन जो लगनशील र अनुशासन हुन्छ उसले सफलता प्राप्त गर्छ mm -hmm. जस्तो पढाइ सँगसँगै हाम्रा नयाँ नयाँहरूलाई तपाईँहरू राम्रोसँग अनुशासित रूपले खेल्नुहोस् म मेरो भनाइमा के हुन्छ भने एउटा राम्रो खेल्ने खेलाडी छ त्यसले अपर्च्युनिटी नभए पनि mm -hmm. एक दिन एक दिन उसको त्यसलाई निरन्तरता दिने अनि एउटा सफलताको दिन आउँछ त्यही भएर उहाँहरूलाई आफ्नो क्षमता प्रस्तुत गर्नुहोस् राम्रो अवसरबाट वञ्चित छ नेपालमा धेरै अब ट्राई गर्नुहोस् हरेक ठाउँमा गएर एउटा खेल्ने खेलाडी अब पक्कै पनि पहिलाभन्दा अहिले चाहिँ सजिलो छ किन भन्दा अहिले चाहिँ लोकल टुर्नामेन्टहरू बढी हुन्छ मिनिमम एक लाख दुई लाखको हुन्छ मन्थली चालिस पचास हजार इन्कम हुन्छ अहिले दुबई कतार जानुभन्दा खेलेर खेल्नेलाई पनि अहिले राम्रै छ जस्तो लाग्छ त्यही भएर उहाँहरूलाई अनुशासित रूपमा खेल्नुहोस् जस्तो सबभन्दा ठुलो मैले के भन्छ पैसाभन्दा मनले खेल्नुहोस् सफलता प्राप्त गरिन्छ जबसम्म आफ्नो एम हुन्छ नि म नेपालको राष्ट्रिय टिममा पढ्छु भनेर एउटा एमले खेल्नुहोस् एक दिन पक्कै पनि तपाईँहरू खेल्नुहुन्छ मिहिनेत गर्नुहोस् भन्न चाहन्छु हस् आफ्नो व्यस्त समय माउन्टेन टेलिभिजनलाई दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दर्शक महानुभावहरूलाई मेरो तर्फबाट पनि यो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सधैँभरि मायालाई यो भलिबललाई सपोर्ट गरिदिनु होला mm -hmm. जस्तो अब मलाई यहाँसम्म पुग्न सहयोग गर्ने मेरो जिल्ला गाउँ क्लब जस्तो विशेष गरी नेपाल पुलिस क्लब नेपाल भलिबल सङ्घ भलिबल mm -hmm. सङ्घमा विभिन्न सहयोग गर्ने साथीहरू हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै सम्झन चाहन्छु म र यो हेरेर नेपालको राष्ट्रिय खेल हो सधैँभरि माया गरिदिनु होला दर्शक मानबहालाई त्यही भन्न चाहन्छु थ्याङ्क यू दर्शक पनि आज हामीले कुराकानी गऱ्यौँ नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीका उपकप्तान कुलबहादुर थापासँग कुलबहादुर थापाले उहाँको सङ्घर्ष र उहाँको सफलताको बारेमा चर्चा गर्नुभयो साथसाथै नेपाली भलिबलको अहिलेको अहिलेको ठ्याक्कै अवस्था कस्तो छ र नेपाली भलिबल कहाँसम्म सक्छ भन्ने विषयमा पनि आज हामीले कुराकानी गऱ्यौँ अर्को हप्ता फरक खेलकुदको फरक व्यक्तित्वसँग कुराकानी गर्ने बाछा गर्दै म सुजन चालिसे बिदा चाहन्छु हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी नमस्कार